चितवन भरतपुर निवासी डिबी नेपाली दुःखले पढे, पढाइ राम्रै थियो। घर परिवारको आर्थिक अवस्था कमजोर, पढेर धेरै ठुलो जागिर खेर नपाए पनि कम्तीमा गाउँ घरमै शिक्षक बनेर पढाउने उनको ठुलो धोको थियो। डिबी शिक्षक बन्न मरिहत्ती गरेर पढ्न थाले, नभन्दै 2071 सालमा स्थायी शिक्षकमा नाम निकाले। उनको पहिलो पोस्टिङ भयो भरतपुर 27 को जानकी मावे। विद्यालय जाने आउने क्रम चलिरहेकै थियो। विद्यालयमा शिक्षकको अभाव थियो। त्यसको ठिक 2 वर्षपछि निजी स्रोत शिक्षक राख्ने निर्णय गरियो। निजी स्रोत शिक्षिकाको रूपमा भित्रिन सुशीला महत्तो। गोलो अनुहार, मिलेको काली काली हिसी परेकी थारू समुदायको एक शिक्षित छोरी थिइन् सुशीला। डिबीले भित्रभित्रै मन पारिसकेछन्, तर मुख खोल्न सकेनन्। विद्यालयमा पढाउने क्रममा भेट बाक्लिँदै गयो। विद्यालयमा भएको भेटले खासै अर्थ राख्दैनथ्यो। उनीहरू बीच प्रिमिल जोडी बन्ने अवसर तब मात्र जोडियो जब डिबी र सुशीला एउटै संकाय, एउटै विषय लिएर मास्टर डिग्री पढ्न थाले। डिबी र सुशीला भरतपुरको एउटा गाउँबाट सँगै पढ्न कलेज आउँथे, सँगै फर्किन्थे। त्यही यिनीहरू बीचको प्रेमको पालुवा झाँगिएर गयो। प्रेम प्रस्ताव डिबी आफैले राखे। परिपक्व उमेरमा परिपक्व व्यक्तिले राखेको प्रेम प्रस्तावलाई सुशीलाले नाइ भन्न सकेनन्। तर समाज र घर परिवार उनको अगाडि ठुलो तगारा थियो, किनकि उनीहरूको प्रेम अन्तर्जातीय थियो। मास्टर्स पढेकाहरूको अन्तर्जातीय प्रेम कसरी विवाहमा परिणत भयो, कसरी उनीहरू समाजको उदाहरण भन्न पुगे, भिडियो अन्तिमसम्म हेर्नुहोला। हुन त पहिला हामी टिचिङमा एउटा साथी भयौँ, स्टाफ भयौँ, टिचिङ स्टाफको रूपमा रह्यौँ। त्यो क्रममा चाहिँ हामी म चाहिँ उनको घर जाने गर्थेँ कि, एक दुई पटक गएँ विवाहभन्दा अगाडि। अनि मम्मीले, उनको मम्मीले चाहिँ मेरो छोरामा, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने होइन साथीको रूपमा ग्रहण गर्नुहुन्थ्यो। अनि त्यही कुरालाई चाहिँ पछि अब विवाह बन्धनमा बाँधिसकेपछि, विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि पनि त्यस्तो असहज परिस्थिति चाहिँ हाम्रो भएको होइन। म पनि माग्नै गएको सुरुमा चाहिँ, अनि म माग्न गएँ। त्यसपछि माग्न जाँदाखेरि चाहिँ हाम्रो संस्कार संस्कृतिले चाहिँ हामीले दिन मिल्दैन सामाजिक, हजुर हजुर, उहाँको बुवा मम्मीले भन्नुभयो, सामाजिक परिवेश परि होइन एउटा परिबन्धनमा हामी पर्छौँ। नमस्कार, धेरै धेरै स्वागत छ अनि धेरै धेरै बधाई दुवैजनालाई। नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब अलिकति सुरुवातमा जाउँ, अलिकति रमाइलो कुराकानी गरौँ। दुवैजनाको भेट पहिले कहाँ भएको थियो? भेट चाहिँ शिक्षणको क्रममा भयो। म चाहिँ 2071 सालमा थाई नियुक्ति लिए पश्चात भरतपुर महानगरपालिका वडा नम्बर 27 अवस्थित जानकी माविमा अध्यापनरत थिएँ। सोही क्रममा उनको उनीसँगको भेट चाहिँ खास 2073 सालमा भयो। उनी त्यहाँ निजी स्रोत शिक्षकको रूपमा चाहिँ नियुक्त भइन्। त्यस पश्चात चाहिँ भेट अलिक बाँकिँदै गयो र खासमा चाहिँ यो माया प्रेमको कुरा चाहिँ को सुरुवात, हामी मास्टर्स डिग्रीको सुरुवाती चरणमा सँगै एउटै फ्याकल्टी र एउटै विषय लिएर चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यो सुरुवात भयो। हजुर, भनेपछि पढाउँदाको दौरानमा भेटघाट भयो अनि बिस्तारै अब कुराकानी हुँदा हुँदै अब सँगै मास्टर्स डिग्री पढ्ने अवसर पनि जुड्यो अनि त्यहाँदेखि चाहिँ प्रेम सम्बन्ध भयो। हजुर, सुरुको चोटि देख्दा दाइलाई, दिदीलाई देख्दा कस्तो लाग्यो मनमा? होइन, देख्ने बित्तिकै माया बस्यो कि होइन, के भयो? शिक्षणको क्रममा जब उनी त्यहाँ प्रवेश गर्दा बित्तिकै त त्यो सम्भव भएको होइन, तर जब नजिकै गइयो, भेटघाट भयो, अझ स्पेसल्ली पढाइको दौरानमा हामी अध्ययन गर्ने सिलसिलामा सँगै जाने पनि क्रम रह्यो। त्यसले चाहिँ अलि त्यो एउटा आत्मीयता अनि निकटता अलि बढाउँदै लग्यो जस्तो लाग्यो। त्यसले चाहिँ अन्ततगत प्रेम र अनि विवाहमा हामी परिणत भयो। त्यसरी प्रेम प्रस्ताव चाहिँ कसले राख्यो? दिदी पनि थोरै केही भन्नु न, दाई मात्र फेरि कति बोलेको भनेर भन्नु होला दर्शक महानुभावहरूले नि होइन। प्रेम प्रस्ताव कसले राख्यो सुरुमा? सुरुमा त सरले नै राख्नुभयो। ए, उहाँले पनि राख्नु भएको? अनि के भनेर राख्नुभयो त्यो प्रेम प्रस्ताव? यस्तो छ, अब कुरा चाहिँ कसरी हुँदो रहेछ भने, माया भन्ने चिज जब होइन मानिससँग भिजिँदै गइन्छ, हजुर, त्यो हुँदो रहेछ। विशेष त विवाह बन्धनमा बाँधिने चिज भनेको चाहिँ
जो तो इस जगह उदय ही ना ये सभी कुरा आरु आपने वड़ा चाहिए जीवन को चाहिए वड़ा रेखा कोरने जोन उसा नहीं ना सोच सोच सभी सांग मिल लाई ना अत्यो सोच से उन्हीं सांग मिलियो ती कुरा आरु चाहिए अंतर गुलन को क्रम में जब अभी पढ़ने जाने आमने जाने क्रम में तो संगे भाई उत्ती कुरा आते ती बेला चाहिए अब एक और क्या का मन का कुड़ा आरु साता साथ करने पनी बुधारियो अत्यंशले संग क्यों आता अंततः गाता महिले चाहिए अब ठीक है सान तो सभी कुड़ा आरु मिल दो रसा अब बनने भाई और अन्य महिले चाहिए ना इसकी चाहिए क्या ना तेस्लाई चाहिए अन्य परपोज के रूप में राखें र उनले पनी तेस्लाई नकारात्मक रूप में नली अनि दाइले प्रेम प्रस्ताव राखेको कति समयमा स्वीकार गर्नुभयो त उति बेले फ्याट्टे गर्नुभयो कि हैन अलि समय लिनुभयो भाउ खानुभयो कि हैन के गर्नुभयो भन्नुस् त अनि त्यस्तो भाउ खाने त हैन जस अब कुराकानी भइसकेपछि चाहिँ प्रेम प्रस्ताव राखेपछि ओके नै गरियो कति समय लगाउनु भयो उहाँले ओके भन्नलाई खासमा ओके भन्नलाई त अब केही समय त लाग्छ नै अब हुन त हामी पहिले नै बिजी सकेका थियौँ एकअर्कामा बिजी सकेका थियौँ भन्नुगर्छ एकले अर्कालाई चिन्ने धेरै लामो समय भइ बनिसकेको थियो होइन त्यो झन्टो ढङ्गले चाहिँ त्यो एक्सेप्ट गर्ने समय पनि धेरै पर त भएन करिब हप्ता दस दिन जति लाग्यो जस्तो लाग्छ मलाई चाहिँ तर एकअर्कामा बिजी सकेको हुँदा जस्तो चिन्जान होइन सँगै एउटै स्कुलमा पढाउने सँगै खाजा खानेदेखि लिएर अन्य कुराहरूले पनि त्यसलाई चाहिँ त्यति धेरै टाढा लगे जस्तो लाग्दैन मलाई चाहिँ हजुर हजुर त्यसले सहज बनायो हजुर अनि कति वर्ष बस्नुभयो प्रेम सम्बन्धमा बसेको कति समयपछि बिहे गर्नुभयो त्यो पनि सुनिहालौँ हामी चाहिँ 73 सालमा जब त्यहाँ आयौँ त्यसपछि मलाई लाग्छ 75 सालमा चाहिँ हामी प्रेममा बाँधियौँ हजुर हजुर त्यसको दुई वर्ष भन्दा बढी जसो 77 माघको 23 गते चाहिँ विवाह बन्धनमा बाँधेँ हजुर अनि के सोच आयो अब तपाईँहरूमा होइन अब हामी यत्रो लामो समय प्रेम सम्बन्धमा बस्यौँ अब हाम्रो यो सम्बन्धलाई केही नाम दिनुपर्छ होइन एउटा सुन्दर सम्बन्ध विवाह होइन विवाहमा परिणत गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो अनि अब विवाहको लागि कसले प्रस्ताव गर्नुभयो सुरुमा यस्तो छ अब विवाह भनेको एउटा जीवनको महत्त्वपूर्ण होइन घटनामध्येको एउटा हो त्यसमा मैले उनलाई पाउनु म सौभाग्य मान्छु यो अर्थमा कि उनको त्यो अनुशासन लगनशीलता मेहनत र सबै कुराहरू सर्वगुण सम्पन्न लाग्छ मलाई चाहिँ त्यो स्वाभाविक पनि रह्यो किनभने उनी एउटा परिश्रम गर्नमा विश्वास गर्छिन् र उनको इमान्दारिता अनि कामप्रतिको लगावले चाहिँ मलाई अलि मोहित पार्यो पक्का पनि हामी दुईवटाको जोडीले चाहिँ जीवनमा एउटा केही न केही होइन नयाँ आयाम थप्न सक्छ जीवनमा जीवनको चाहिँ भविष्यमा भन्ने चाहिँ मैले आकलन गरेर अनि उनीलाई प्रस्ताव गरेको नभन्दै पनि अहिले त्यो खालको होइन सफलताहरू प्राप्त गरिराखेका छौँ हजुर अब तपाईँलाई चाहिँ उहाँको के कुराले मोहित गरेर भन्नु त अब तपाईँको त धेरै कुरा रहेछ उहाँलाई मोहित बनाउने तपाईँले भन्नु पर्यो अब त्यस्तो धेरै भन्नुपर्ने त खैन जस्तै जस्तै एउटा दुईवटा त हुन्छ नि लाज नमानिकन भनिदिनु नि त दाइले त कति कुरा भन्नुभयो त्योभन्दा पनि पेसा चाहिँ एउटै भएको कारणले अरू अगाडि बढ्न पनि सजिलो हुन्छ भन्ने कुराले पनि अनि जीवनसाथी पनि अनि आफूले चाहेको जस्तो अब आफूले हुन्छ नि यस्तो भयो हुन्थ्यो भन्ने कुराले चाहिँ धेरै प्रभाव पारेको भनेपछि खोजेको रोजेको ट्याक्कै पाइहाल्नु भयो अनि अब बिहे गरौँ भन्ने तपाईँलाई पनि लाग्यो अनि विवाह पनि भयो होइन हजुर हजुर अब तपाईँ नेपाली होइन दिदी महत्त्व अब छुट्टा छुट्टै अब संस्कृति रीतिरिवाजमा हुर्किनु भएको तपाईँहरू दुवैजना होइन अब धेरै कुराको फरक त्यहाँ पर्छ नै अब यति फरक हुँदा हुँदै पनि अब दुवैजनाले विवाह गर्ने सोच बनाउनु भयो होइन अनि अब घर परिवारलाई पनि भन्नु त पर्यो होइन अब अनि घर परिवारमा कुरा कसरी राख्नुभयो घर परिवारको त्यो राजी कसरी भयो त्यो पनि बताइदिनुहोस् न यसो छ मेरो परिवारमा चाहिँ त्यस्तो कुनै समस्या नै आएन किनभने त्यो परिवारमा डिसिजन मेकिङ गर्ने नै म हो ए हजुर मैले गरेको डिसिजनमा सायद प्यारेन्ट्सले नमान्नु हुने कन्डिसनै छैन किनभने त्यो परिवारले मलाई त्यति धेरै विश्वास गर्नुहुन्छ एउटा कुरा मैले सानैदेखि व्यवहारिक रूपमा चाहिँ अलिक धेरै कामहरू घरमा आउने होइन विभिन्न आर्थिकदेखि अन्य समस्याहरू पनि मैले समाधान गर्ने गरेको ती सबै कुराहरूको कारणले गर्दा परिवारले म प्रतिको विश्वास जितेको जस्तो लाग्छ त्यसले गर्दा मैले गरेको डिसिजन परिवारले
रिजेक्ट गर्ने अथवा नमान्ने त्यस्तो चाहिँ कन्डिसन आउँदैन भन्ने नि भयो एकातिर. अर्कोतिर आफू आफ्नो जीवन हो, आफ्नो जीवन चाहिँ यतिको मान्छेले चाहिँ मान्छेलाई पाएपछि चाहिँ मैले चाहिँ ह्यान्डल राम्रोसँग गर्न सक्छु भन्ने त्यो आत्मविश्वास मसँग थियो. हजुर, त्यसले गर्दा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन. तर तर मैले परिवारका सबै चाहिँ सदस्यहरूसँग चाहिँ मैले सोधेकै हो, उहाँहरूको पनि राय सल्लाह सुझाव लिएँ र कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो विषयवस्तुलाई केन्द्रित गरेर छलफल पनि गरियो, पारिवारिक जमघट गरेर त्यसले अझै सहजता प्रदान गर्यो विवाह बन्धनमा जान. हजुर, अब विवाहमा प्रवेश गर्नुभन्दा अगाडि पक्कै पनि तपाईँले भन्नुभयो उहाँको बारेमा होइन, मेरो एकजना साथी हुनुहुन्छ जसलाई चाहिँ मैले जीवनभरको लागि साथी बनाउँदैछु, अब कस्तो लाग्छ घरमा पनि बोलाउनु भयो होला, अब सुरुको चोटि उहाँलाई देख्दा के भन्नुभयो त तपाईँको बुवा आमाले, ल है मेरो छोरीले त यत्तिको राम्रै केटा रोजेछ भनेर खुसी हुनुभयो कि के भन्नुभयो? त्यस्तो सुरुमा त त्यस्तो रेस्पोन्स दिनु भएन. अब आफ्नै परिवारको पनि हुन्छ अब होइन, जात जातीय अनुसार फरक. अब अन्तर्जातीय बिहा गर्दा सुरुमा सबैले घरमा अब नगर्ने भन्ने कुरा पनि आउँछ. त्यस्तै मेरो परिवारमा पनि पहिला हो थियो, तर अहिले चाहिँ हाँसहरू गर्नुहुन्छ. यसमा म थोरै जोड्न चाहन्छु, हुन त पहिला हामी टिचिङमा एउटा साथी भयौँ, स्टाफ भयौँ, टिचिङ स्टाफको रूपमा रह्यौँ. त्यो क्रममा चाहिँ हामी म चाहिँ उनको घर जाने गर्थेँ कि, एक दुईपटक गएँ विवाहभन्दा अगाडि. अनि मम्मीले उनको मम्मीले चाहिँ मेरो छोराहरूमा उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने होइन साथीको रूपमा ग्रहण गर्नुहुन्थ्यो. अनि त्यही कुरालाई चाहिँ पछि अब विवाह बन्धनमा बाँधिसकेपछि, विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि पनि त्यस्तो असहज परिस्थिति चाहिँ हाम्रो भएको होइन. म पनि माग्ने गएको सुरुमा चाहिँ, अनि म माग्न गएँ. त्यसपछि माग्न जाँदाखेरि चाहिँ हाम्रो संस्कार संस्कृतिले चाहिँ हामीले दिन मिल्दैन सामाजिक, हजुर हजुर, उहाँको बुवा मम्मीले भन्नुभयो सामाजिक परिवेश परि होइन एउटा परिबन्धनमा हामी पर्छौँ, हामीले ल त नि हामी दिन्छौँ त्यो एउटा सामाजिक जुन रीतिरिवाज छ त्यसरी दिन चाहिँ हामी सक्दैनौँ, तपाईँहरूको आफ्नो डिसिजन अब गर्न अब छुट्नै सक्नुहुन्न भने चाहिँ अब तपाईँहरू आफ्नो तरिकाले गर्न सक्नुहुन्छ सम्म चाहिँ भन्नुभएको हो. यस्तो रिजेक्ट रोक्न खोज्ने त्यसलाई चाहिँ अलिकति उ गर्ने त्यस्तो चाहिँ गर्नु भएन. त्यो चाहिँ हामीलाई अलिकति होइन प्लस पोइन्ट चाहिँ भयो. अब पहिला सुरुमा चाहिँ त्यो भयो, त्यसपछि चाहिँ सकभर अब आफ्नो आफ्नै जातको चाहिँ उसँग चाहिँ विवाह गर्दाखेरि राम्रै पनि हुन्छ भनेर सकारात्मक तरिकाले कुरा चाहिँ गर्नुभएको थियो. र त्यसलाई रोक्ने हामीलाई होइन विवाह बन्धनमा बाँधिन नदिने प्रकारको कुरा त्यस्तो चाहिँ गर्नु भएन. भनेपछि उहाँको परिवारबाट चाहिँ थोरै थोरै अलिकति अडचन जस्तो थियो, तर पछि सल्टियो एकदमै, अहिले चाहिँ एकदमै राम्रोसँग चलिरहेको छ. अनि विवाह चाहिँ कसरी गर्नुभयो? अब घरमै बाजा बजाएर माग्न जानुभयो कि दिदीलाई लिन जानुभयो कि साटक सुटुक गर्नुभयो कि के गर्नुभयो? यस्तो भयो, विवाह चाहिँ एक प्रकारले अब कस्तो भयो भने अलिक त्यस्तै खालको भयो. कोरोना टाइम पनि थियो, धेरै रिलेटिभलाई पनि बोलाइएन. पार्टी प्यालेसमा मैले आफ्नो घरतर्फ एउटा म्यानेज गरेको थिएँ. हजुर, हप्ता 10 दिन अगाडि जुन हाम्रो संवाद भएको थियो यसरी यसरी गरौँ है भनेर हामी मैले चाहिँ प्लान योजना बनाएँ र त्यो योजना उनलाई भनेपछि हुन्छ नि त आर्थिक रूपमा पनि त्यो पारदर्शी भइन्छ, एउटा चाहिँ होइन समस्या धेरै आउँदैन, यो तरिकाले जाँदा ठिक हुन्छ भनेर पार्टी प्यालेसमा चाहिँ मैले बुकिङ गरेँ सोही अनुसारले चाहिँ. अनि आफन्तहरूलाई, नजिकका आफन्तहरूलाई केही सीमितलाई मात्रै बोलाइयो, टिचिङ स्टाफमध्ये पनि केही सीमित साथीहरूलाई बोलायो किनभने आर्थिकका कुरा थिए, धेरै कुरा थियो. त्यो कोरोना समयमा पनि अब बस्नुपर्ने छैन, स्वास्थ्यका दृष्टिकोणले पनि त्यो थियो. अनि त्यो बिचमा चाहिँ 2077 साल माघको 23 गते विवाह चाहिँ भयो, अत्यन्त रमणीय वातावरणमा भयो. भनेपछि लगभग 3 वर्ष भयो होइन बिहे भएको? हजुर, करिब हुन लाग्यो. हुन लाग्यो हजुर. अनि कस्तो चल्दैछ अब अहिले वैवाहिक सम्बन्ध? दुईजनाबाट 3 जना पनि बन्दै हुनुहुँदो रहेछ. ल, सुरुमै धेरै धेरै शुभकामना पनि मैले भनिहालेँ दुवैजनालाई. धन्यवाद. हजुर, अहिले राम्रो चलिरहेको छ, हामी अहिले टिचिङकै क्रममा पनि छौँ. अब एकले अर्कालाई टिचिङका कतिपय समस्याहरूमा हेल्प गर्ने पनि गर्छौँ. अब मैले नजानेको होइन उनीबाट हुन्छ भने उनले नजानेको कुराहरूमा, कति समस्या भएको कुराहरूमा मैले पनि हेल्प गर्ने गर्छु. घरमा पनि हामी आफैले कामहरू सेयर गरेर गर्छौँ. त्यो कुराहरू अत्यन्त राम्रो रूपमा गइरहेछ. वरिपरिकाले नि भन्नुहुन्छ यिनीहरूको जोडी चाहिँ अलि धेरै नै होइन नछुट्टिने टाइपको छ भन्नुहुन्छ. त्यो अहिले पनि एउटै शिक्षण संस्थामा आबद्ध हुनुहुन्छ दुवैजना? अहिले चाहिँ यस्तो छ, उनको चाहिँ 1 वर्ष भयो अहिले काजीमान आधारभूत विद्यालय पर्छाडाप
जुन पहिलाको स्कुलबाट एक किलोमिटर जति एक दुई किलोमिटर जति पश्चिममा उनी करार शिक्षकको रूपमा रहिराखेकी छिन् र अहिले त अब स्थायी नियुक्ति लिएर अहिले नयाँ यो आयोगमा प्राथमिक तहमा चाहिँ स्थायी नियुक्ति लिएर अब पोस्टिङको क्रम चलिरहेको छ। हजुर, अब हजुरको परिवारमा अब विवाहको गर्दाको त्यो समयमा अब अलिअलि अलिअलि थोरै थोरै अडचन रहेछ होइन, अब यति सफल हुनुभएको छ, दुवैजना आफ्नो पेसामा अब्बल भएर अगाडि बढिराख्नु भएको छ, अहिले के भन्नुहुन्छ त छोरीले त राम्रै ज्वाइँ पाएछ भन्नुहुन्छ तपाईँको बुवाआमाले? हजुर, के भन्नुहुन्छ ल भनिदिनु त, तपाईँ त अलि लाज मान्नु हुँदो रहेछ होइन उहाँ बोल्नलाई, तपाईँ त मजाले बोल्नु हुँदो रहेछ ल, तपाईँ पनि थोरै बोल्नु त, के भन्नुहुन्छ तपाईँको घर परिवारले उहाँको बारेमा कतिको खुसी हुनुहुन्छ? अहिले त बुवा मम्मी दुवैजना खुसी हुनुहुन्छ, अब पहिला नदिने कुरा भन्दा पनि अब त्यस्तो कुरा गरे पनि अहिले रेस्पोन्स चाहिँ पोजिटिभ नै दिनुहुन्छ। हजुर, अब राम्रो भने चाहिँ अहिले दुईजनै झन् थाहै भयौँ, त्यसको लागि पनि अब गौरव गर्नुहुन्छ। पहिलेको भन्दा झन् प्रगति हुँदैछ भनेर सबैजनाको परिवार एकदमै ह्याप्पी हुनुहुन्छ अहिले? हजुर, एकदमै। अनि समाजले के भन्छ तपाईँको घर वरिपरिको समाजले अब त्यो समयमा होइन, अब अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई अब सबैको सोच त एउटै हुँदैन होइन, कतिपयले के भन्नुहोला कतिपयले के भन्नुहोला, अब त्यो आफूले कति सुन्ने कति नसुन्ने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ, अनि केही त्यस्तो सुन्न पर्यो तपाईँहरूले होइन, केही त्यस्तो हुन त यो कुराहरू समाजमा अझै पनि कथाकथित मान्छेहरूमा त्यो खालको चाहिँ गलत बुझाइहरू चाहिँ छन् है। हजुर, त्यसलाई चाहिँ हामी शिक्षित वर्गले पनि त्यसलाई अब सामान्य होइन अलिकति ठुलै रूप हो भनेर अगाडि त्यस्तो आफूले आफूलाई चाहिँ डिमोलाइज गर्ने होइन डिमोटिभेट गर्ने अनि त्यसप्रति चाहिँ बढी टेन्सन लिएर हिँड्ने त्यस्तो खालको भन्दा पनि म चाहिँ कस्तो खालको मान्छे हो भने अब अलिकति समाज परिवर्तनमा हामी शिक्षित वर्ग अगाडि बढ्नुपर्छ, आफूले रोजेको र चाहिँ एकदमै राम्रो बाटो छ भन्ने आफूलाई लाग्छ भने त्यसमा चाहिँ हिचकिचाउनु हुँदैन, अगाडि बढ्नुपर्छ डट्नुपर्छ भन्ने त्यो मान्यताबाट म चाहिँ अगाडि बढ्छु। त्यो तरिकाले समाजमा त्यस्तो एकाध मान्छेहरू हुन्छन् तर धेरैले चाहिँ राम्रै मान्नु भएको छ। अब बिस्तारै बिस्तारै समाज पनि परिवर्तन हुँदैछ, सबैजनाले सबै कुराहरू सजिलैसँग एक्सेप्ट गर्दै अगाडि बढिराख्नु भएको छ। हजुर, अब थोरै अलिकति प्रसङ्ग बदलौँ है, अलिकति रमाइलो कुराकानी गरौँ ल, अलिकति म केही सोध्छु होइन दुईजना मध्ये कसले भनेर यस्तो केही प्रश्नहरू सोध्छु, एकदम रमाइलो प्रश्नहरू, अब दुवैजनाबाट नै यो पार्टिसिपेसन होस् भन्ने चाहिँ म चाहन्छु ल। ल, हुन त अब माया त श्रीमान श्रीमती भएपछि एकले अर्कालाई अभियसली गरि नै हाल्नुहुन्छ, त्यही पनि अब एउटा थिङ्किङ हुन्छ नि त होइन, मैले भन्दा उसले मलाई बढी माया गर्छ, उसले भन्दा मैले गर्छु भन्नुहुन्छ होइन, अब दुईजना मध्ये चाहिँ कस्तै लाग्छ कि उसले भन्दा बढी माया मैले गर्छु भनेर कि दुवैजनाको माया बराबरी नै हो? यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ अब बढी केयरिङ चाहिँ यिनले पनि मलाई गर्छन् र मैले पनि यिनलाई गर्छु जस्तो लाग्छ, र अब एकले अर्कालाई हेर्ने दृष्टिकोण हो है, अब माया चाहिँ बराबरी जस्तै लाग्छ जस्तो लाग्छ। तपाईँलाई मनपर्ने दिदीको बानी के हो? यिनको मनपर्ने बानी चाहिँ एकदम मुस्कुराइरहने। ए हो, त्यही भएर जति बेला नि मुस्कुराइरहनु हुँदो रहेछ होइन तपाईँको लागि भनेर हो जस्तो छ। अनि दिदीलाई चाहिँ दाइको एकदम मनपर्ने बानी? मलाई टिचिङ मनपर्छ। ए, टिचिङ मात्रै मनपर्छ अरू मन पर्दैन ल हेर्नु त, सबभन्दा बढी चाहिँ उहाँले पढाएको राम्रो लाग्छ, टिचिङ स्टाइल चाहिँ मनपर्छ। ए, कहिलेकाहीँ लाग्दैन त्यो क्लासमा म पनि बसेर उहाँले पढाएको पढ्न पाएँ जस्तो त लाग्दैन नि तपाईँलाई? होइन, त्यस्तो पनि गरियो क्लासहरूमा, अब्जर्भेसन जस्तै। ए, अब्जर्भेसन जस्तो पनि गर्नुभयो। अनि अब पहिले त अब प्रेमी प्रेमिका हुँदाको सम्बन्ध र अब विवाह भइसके पश्चात होइन श्रीमान श्रीमती हुँदाको त्यो सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ, केही त्यस्तो डिफ्रेन्सेसहरू हुँदो रहेछ? डिफ्रेन्सेस पक्का पनि हुँदो रहेछ, पहिला चाहिँ अलि भनौँ न फ्री भयो जस्तो, अलिक टेन्सन चाहिँ भनौँ न स्ट्रेसहरू अलिक कम भयो जस्तो, अब अहिले चाहिँ अलिक जिम्मेवारी बोध धेरै भयो जस्तो त्यो फिल चाहिँ हुँदो रहेछ, तर त्यसलाई चाहिँ दुवैजनाको चाहिँ कोर्डिनेसनमा गरियो भने चाहिँ त्यसलाई सहज रूपमा चाहिँ पार लाउन सकिँदो रहेछ, त्यो चाहिँ एकदम फिल भयो। त्यसको लागि चाहिँ दुइटैको कोर्डिनेसन, हरेक कुरामा संवाद, हरेक कुरामा चाहिँ होइन छलफल गर्नु गरिएकै छ, हामी दुइटाको बिचमा त्यो हुन्छ हरेक म्याटरमा, त्यसले गर्दा सहज भएको छ। कतिपय त्यस्तो जोडिहरू हुन्छ नि एकले अर्कालाई कतिपय कुराहरू सेयर नगर्ने नभन्ने त्यस्तो बेलामा अनि आफैले स्ट्रेस बोकेर हिँड्ने त्यस्तो पनि देखाएको छ, तर हामीमा चाहिँ त्यस्तो हुँदैन, एकले अर्कालाई चाहिँ फ्याट भन्ने होइन के छ प्रब्लम व्यक्तिगत रूपमा अथवा घरको के कुनै समस्या पऱ्यो भने यसलाई चाहिँ सहजै अनि दुवैजना बसेर कसरी समाधान गर्न सकिन्छ, एकले अर्कालाई सोल्युसन सहित पनि प्रस्तुत हुने गर्छ। अनि दाइले कतिको घुमाउन लानुहुन्छ त दिदीलाई, कता कता लानुभयो अहिलेसम्म, कतिको घुम्नुहुन्छ यहाँहरू ल भन्नुहोस् त? प्रायः जसो त घुमिराख्छौँ, लैराख्नुहुन्छ घुमाउनलाई? हजुर।
अनि झगडा पर्छ कि पर्दैन त तपाईहरुको को रिसाउँछ बढी यस्तो छ अब रिसाउने सवालमा त्यस्तो रिसाउने भने त म कहिले काही हजुर कहिले काही त अब सानो तिनो कुरामा हुँदो रहेछ हैन यो मानवीय स्वभाव पनि हो तर रिसाउने भनेर त्यस्तो एकले अर्कालाई नै हानि गर्ने र त्यो नोक्सान हुने त्यस्तो तरिकाले चाहिँ छैन हैन सानो सानो कुरामा चाहिँ भाउ खोज्ने यसो हुन्छ नि न्यू खोजेको जस्तो गर्ने अब त्यो पनि एउटा मात्रै हो नि नि पनि रिसाउँछ नि है ए हो बढी रिसाउनु हुन्छ तपाई रिसाको बेलामा फेरि मै गएर फकाउनु पर्ने त्यस्तो खालको वातावरण कहिले काही बनाछ म त त्यस्तो छैन भनेपछि मोस्टली फकाउने पनि तपाई अनि मोस्टली रिसाउने चाहिँ तपाई हैन त्यही त्यही म त अहिलेसम्म उनीसँग चाहिँ त्यस्तो रिसाएको चाहिँ छैन रिसाएर प्रस्तुत चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ उनले त्यो बुझ्ने कुरा हो मैले अन्त अरू बेलामा कुनै म्याटरमा अरू कतै बाहिरी उसमा चाहिँ रिसाएको भए पनि उनीसँग बस्दाखेरि चाहिँ जस मलाई चाहिँ एकदम सहज महसुस हुन्छ कि म चाहिँ एकदम हाँस्नुपर्छ त्यस्तो आफूसँग जतिसुकै स्ट्रेस भए पनि अरू कुराहरू भए पनि यिनीसँग चाहिँ अलिकति होइन तनाव दिनु हुँदैन भन्ने त्यो मान्यताबाट चाहिँ म अलिकति यो राम्रो हजुर अब हुन्छ नि अब जीवनसाथी भइसके पछाडि अब सँगै अब सेलिब्रेट गर्नेदेखि लिएर अब कहिलेकाहीँ यस्तो सरप्राइजेसहरू दिने कुराहरू पनि हुन्छ त्यस्तो कुरामा चाहिँ बढी रुचि कस्तो राख्नुहुन्छ तपाईँहरू दुईजना मध्ये त्यस्तो सरप्राइज भनेर त खासै हुन्छ नि कहिलेकाहीँ यस्तो एउटा दुइटा रोज लगेर गइदिउँ घर जाँदा होइन यसो गिफ्ट लैदिउँ भन्ने त्यस्तो हुन्छ कि हुँदैन हुँदैन जस्तो छ त दुईजनाबाट त्यस्तो अहिलेसम्म भएको छैन तर दुइटैको सेयरिङमै थाहा नै दिएर त्यस्तो गरिएको छ कतिपय कुरामा कपडाहरू किन्ने थाहा नै दिएर क्या आज किन्ने भनेर छलफल गरेरै गरिन्छ तर सरप्राइज भनेर त्यस्तो अहिलेसम्म गरिएको जस्तो लाग्दैन अनि फ्यामिलीमा को को हुनुहुन्छ त तपाईँहरूको अहिले फ्यामिलीमा हामी पाँचजना दाजुभाइ हो म चाहिँ तेस्रो चाहिँ हो अहिले चाहिँ सबैजना आफ्नो पेसाहरूमा आबद्ध हुनुहुन्छ अनि बुवा हुनुहुन्छ यतापट्टि मेरो घरतिर मम्मी चाहिँ अब तिन चार वर्ष पाँच वर्ष भयो 73 सालमा हो डेथ भयो बिरामी पनि हुनुहुन्थ्यो अब अहिले चाहिँ हामी दुईजना अनि त्यसपछि नानी छ बहिनी मेरो ऊ चाहिँ अहिले सी परीक्षा दिइराखेको छ हामी यतिजना तिनजना बस्छौँ सँगै त्यो तरिकाले भइरहेको छ अब दुईजनाबाट छिट्टै तिनजना पनि बन्दै हुनुहुँदो रहेछ केही समयमा होइन अनि अब केही प्लानहरू पनि गर्नुभयो होला अब पछिको भविष्यको योजना के छ अब दुईजना हुँदा छुट्टै थियो भने अब घरमा एउटा नयाँ सदस्य आउने बित्तिकै होइन थप केही जिम्मेवारीहरू पनि थपिएला अब छुट्टै उमङ्ग पनि छाइरहेछ होला मनमा अलिकति थोरै सुनौ न अब भविष्यको योजना कस्तो छ बाँकी जीवन अब कसरी बिताउने यस्तो छ भविष्यमा त हुन त भविष्य त कसले देखाएको छ होइन तर भविष्यलाई अब योजनामा पक्कै पनि कसैले पनि होइन जो कोहीले पनि हिँडाल्नुपर्छ योजना भएन भने त मान्छेको गन्तव्य होइन एउटा सोचाइ जुन गरिएको हुन्छ त्यसमा पुग्न सकिँदैन जस्तो लाग्छ अब त्यही हो अब दुईजनाले हरेक कुराहरूमा चाहिँ दुईजनाकै डिसिजन लिएर अगाडि बढ्ने अनि हरेक आइपरेका समस्याहरूलाई चाहिँ आफैभित्रबाट समाधान गर्ने प्रयत्न गर्ने सकिएन भने बल्ल त्यसमा हामी बाह्य होइन कुनै व्यक्तिहरू अथवा त्यस्तो संस्थाहरूको सहयोग लिने त्यो कुराहरू भए र आर्थिक पाटोलाई पनि अझै मजबुत बनाउँदै लाने भन्ने नै छ योजनाहरू है अब त्यही हो जीवनलाई सुखी बनाउने तर्फ नै केन्द्रित छौँ हामी कसरी सुख प्राप्ति हुन्छ कसरी चाहिँ दाम्पत्य जीवन चाहिँ सहज बनाउन सकिन्छ भन्नेमै केन्द्रित छौँ हजुर अब दुवैजना टिचिङ गरिराख्नु भएको छ दिदी पनि केही बोल्नु है फेरि दाई मात्र बोलेको बोले गऱ्यो मलाई चाहिँ सोधेन नभन्नु होला होइन अनि अब दुवैजना टिचिङ पेसामा आबद्ध हुनुहुन्छ अब केही समयपछि अब तपाईँ पनि रेस्टमा बस्नुपर्ने होला होइन अब के छ पछि पनि अब यही टिचिङ पेसामै आबद्ध भएर जीविकोपार्जन गर्ने जीवनयापन चलाउने सोचमा हुनुहुन्छ या योभन्दा फर्दर अरू पनि केही नयाँ गरौँ भन्ने त्यस्तो केही छ अनि म त त्यहाँ टिचिङ पेसामै लाग्ने भन्ने प्लान पनि छ किनभने पहिल्यैदेखि टिचिङ पेसामा लाग्यो र यसमै पनि अब आफूलाई सहजीकरण हुन्छ भने यसमै लाग्ने ल ठिक छ अनि अब यहाँहरूको पेसा त टिचिङ भइहाल्यो होइन अब पेसा त एक ठाउँमा छँदैछ अब मान्छेहरूको हबिजहरू पनि हुन्छ नि त होइन अब कसैलाई के गर्न मन पर्ला कसैलाई के गर्न मन पर्ला होइन अब तपाईँहरूको हबिज चाहिँ के छ त तपाईँको हबिज अब गीत सीत गाउने या कविता सविता लेख्ने भन्ने त्यस्तो केही छ दुईजना मध्ये त्यस्तो छ भने पनि सुनिहालौँ त्यस्तो खासै यस्तो गीत गाउने यस्तो चाहिँ छैन म चाहिँ मेरो अरूको गीत सुन्न अरूलाई अरूको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटित गर्न को लागि चाहिँ म अलिकति त्यतातिर ध्यान दिन्छु तर आफूमा चाहिँ त्यस्तो भएन अहिलेसम्म गीत गाउने बरु नाच्न चाहिँ अलिअलि नाच्छ थोरै बहुत जानी नजानी चाहिँ नाच्न सकिन्छ स्कुल स्टाफहरूमा यसो कहिलेकाहीँ प्रोग्रामहरू भयो होइन तर त्यस्तो गाउन नै भनेर अथवा त्यस्तो चाहिँ छैन खासै अनि दिदीलाई
गाउने त त्यस्तो छैन, त्यही हल्का नाच्ने मात्र हो। ए, भनेपछि हबिज पनि मिल्दो रहेछ है तपाईँहरूको त पेसा सँगसँगै। हजुर हजुर। अनि कहिले काहीँ अब दाइले हुन्छ नि अब तपाईँको लागि भनेर एउटा डेडिकेट गरेको त्यस्तो गीतहरू उहाँले अब हुन्छ नि कुनै दिन अब गीत गुनगुनाएर गाएको त्यस्तो छ कि छैन भन्नु त? त्यस्तो त छैन अहिलेसम्म, छैन अहिलेसम्म। ल है ल बस त तिम्रो लागि म एउटा गीत गाउँछु भनेर भन्नुभएको रेकर्ड छैन, गाउनु भएको छैन तपाईँको लागि भनेर? त्यस्तो अहिलेसम्म थाहा पाएँ होइन। आज थाहा पाएँ, थाहा पाउने मौका पनि छ होइन। एउटा गीत जाओस् न त दिदीको लागि, के गुनगुनाउनु हुँदो रहेछ, यति माया गर्ने हुनुहुन्छ दाई होइन, यति राम्रो जोडी हुनुहुन्छ, ल उहाँको हात समातेर हुन्छ नि एउटा सानो गीतको टुक्रा गाइदिनु नि त उहाँप्रति समर्पित गरेर। गीत मैले गाउन जान्दिनँ होइन पनि होइन, एक दुई लाइन हुन्छ नि, एक दुई लाइन ल गीतै गाउन नजाने पनि होइन, उहाँको लागि दुई चार शब्द केही हुन्छ नि यसमा सरी भन्नुपर्छ। एकचोटि ट्राई गर्दा त के भयो त नि, एकचोटि हुन्छ नि त हात समातेर। अब ऊ बेलामा कसरी प्रस्ताव राख्नु भएको थियो होइन, प्रेम प्रस्ताव, अब त्यो टाइममा अलिकति जाऊँ न हामी अलि त्यसलाई समराइज। गीत गाउन नपर्दो रहेछ त्यति बेला त, गीत गाउनु भयो भने केही शब्दहरू त भन्नुभयो होला नि त होइन, म यस्तो गर्छु उस्तो गर्छु भनेर हुन्छ नि त उहाँको लागि दुई चार लाइन केही होइन, दुई चार शब्द गीतै नगाए पनि उहाँको लागि दुई चार शब्द केही अब हुन्छ नि, उहाँको हात समातेर यस्तो केही एउटा त्यो पनि हेर्न पाए हजुर कति राम्रो हुन्थ्यो। ल एकचोटि हजुर यसरी यसरी बसिदिनुहोस् न ल, ल हात समातिहाल्नु त ल, के भन्नुहुन्छ त ल दिदीलाई, अब यत्रो लामो सम्बन्ध भयो यहाँहरूको होइन, विवाह पनि गर्नुभयो, अनेक बाधा अडचन झेलेर भए पनि यति राम्रो लाइफ चलिरहेछ। त्यही हो, हरेक दुःख कष्टमा एकले अर्कालाई साथ दिएर हिँड्नुपर्छ होइन, म त यही भन्न चाहन्छु। ल दिदी, दिदी के भन्नुहुन्छ? त्यस्तो के भन्ने ल भन्नु न, दाइले यति राम्रो कुराहरू भन्नुभएको छ ल, तपाईँले नि भन्नु। अब जीवनका हरेक क्षणहरूमा सुख दुःखमा साथ दिएर अगाडि बढ्ने भन्ने कुरा भन्न चाहन्छु। कति राम्रो जोडी है ल, कस्तो खुसी लाग्यो ल, एकदम खुसी लाग्यो यहाँहरू दुवैजनासँग कुराकानी गर्न पाउँदा, अनि अब फेरि पनि धेरै धेरै बधाई छ सम्मानित हुनुभएकोमा, र सँगसँगै लाइफको नयाँ फेज स्टार्ट हुँदैछ फेरि पनि, त्यसको लागि पनि बेस्ट विसेस अनि धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। तपाईँलाई पनि यो विशेष अवसर पारेर हामीलाई यो अन्तर्वार्ता दिने यो अवसर जुराइदिनु भयो, तपाईँ लगायत तपाईँका सम्पूर्ण साथी सहकर्मीहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। ल हस्, थ्याङ्क यू ल।